हेलो साथीहरू, के छ सन्चै हुनुहुन्छ? आज मैले चिउरा आलुको पकौडाको रेसिपी लिएर आएकी छु। हजुरहरूलाई अवश्य पनि मनपर्छ होला, अनि मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। मैले कसरी बनाएकी छु यो रेसिपी हेर्नु होला। फुल भिडियो एकदमै सजिलो छ, बनाउनलाई केही गाह्रो छैन साथीहरू। एकचोटि रेसिपी हेरेर ट्राई गरेर खान पनि सक्नुहुन्छ हजुरहरूले है। त रेसिपी बनाएर हजुरहरूलाई पस्केकी छु, अवश्य पनि फुल भिडियो वाच गर्नु होला, अनि एकचोटि बनाएर खान पनि सक्नुहुन्छ। एकदमै मिठो क्रिस्पी चिउरा आलुको पकौडा मैले तीन थरी डिजाइनको बनाएको छु, हजुरहरूले जस्तो जान्नु भएको छ त्यस्तै बनाएर खान सक्नुहुन्छ है। त ल, अब फुल भिडियो रेसिपी हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, दिपा सिंह कुकिङ भिडियोमा हजुर सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत छ। आज मैले चिउरा आलुको पकौडा बनाउँदैछु, कसरी बनाउँछु हेर्दै गर्नुहोला। मैले आलु यहाँ दुईवटा सानो सानो आलु कुरेसोमा कोरेर ल्याएकी छु, अनि यो एक प्लेट चिउरा ल्याएकी छु है। त अब आफूले कतिको खानुहुन्छ, कतिको धेरै फ्यामिली छ त्यही अनुसार बनाउन सक्नुहुन्छ। मैले यसमा प्याज, हरियो धनियाँ, अनि हरियो खुर्सानी, अनि अलिअलि रातो खुर्सानी पनि छ, यसलाई काटेको छु। यसमा ज्वानो छ, यसमा जिरा छ। अब मैले कसरी बनाउँछु के गर्छु सबै ध्यान दिएर हेर्नु होला। आलु चिउराको पकौडा है त साथीहरू, अब म बनाउनतिर लाग्छु भन्दा पनि यसलाई अब के गर्छु हेर्दै गर्नुहोस् है। अब यो चिउरालाई म एकछिन पानीमा भिजाउँछु, यसलाई फुल्नको लागि राख्छु, सफा गरेर यसलाई पखाल्नुपर्छ है। त यसलाई म एकछिन भिजाउँछु, 10 मिनट जति भिजाएर राख्छु चिउरालाई। यो चिउरा पानीमा भिजाएको 10 मिनट पनि भइसकेको छ, अब म यसको पानी निताार्छु। अब एउटा कटोराले यसमा पानी निकालेर चिउरालाई सुक्खा बनाएर राख्छु। ल, अब यो पानी पनि सबै मैले नितारिसकेँ, एउटा छान्नी जस्तोमा राखेर पनि नितार्न सकिन्छ पानीलाई। मैले यसरी नै नितारेँ, सबै चिउरा को पानीभरि नितारेर सकेँ। एकदम पखाल्दा फोहोर पनि हुन्छ नि चिउरा, त्यही भएर यसरी भिजाउँदा सफा गरेर खाँदा राम्रो हुन्छ। अब म यसलाई यहीँ नै राखेँ। ल, भिजेको चिउरालाई एउटा प्लेटमा निकालिसकेको छु। आलुलाई चाहिँ मैले मसिनो गरेर कोरेसोमा कोरेको है साथीहरू, यसमा कोरेको। हजुरहरूले पनि यसरी गराउन सक्नुहुन्छ। अब म यो भिजेको चिउरालाई एउटा भाँडामा राखेँ, त्यसपछि यो कोरेसोमा कोरेको मसिनो गरेर कोरेसोमा कोरेको आलुलाई पनि यसमै राखेँ। त्यसपछि मसिनो गरेर काटेको प्याज, हरियो धनियाँ पत्ता, अनि हरियो खुर्सानीलाई, अनि पाकेको खुर्सानी पनि छ है रातो खुर्सानी, यसलाई पनि यसैमा राखेँ। अब त्यसपछि मैले यसमा थोरै जिरा पनि राख्छु, आधा चम्मच जति जिराले राखेँ। अनि यसमा ज्वानो पनि राख्छु, हजुरले मन पर्दैन भने नराख्दा पनि हुन्छ ज्वानो है। त यसमा राख्दा चाहिँ मिठै नै हुन्छ खासमा पकौडामा। अब म यसमा थोरै बेसारलाई पनि एड गरेँ, त्यसपछि नुन पनि राखेँ। नुन अब आफूले कति खाने हो आफ्नो स्वादको अनुसार राख्न सकिन्छ। अनि एक चम्चा जिरा धनियाँको पाउडरलाई पनि राखेँ, एक चम्चा नै अलिकति बेसी राख्छु। अनि यसमा मैले बेसार भन्ना सरी बेसन पनि राख्छु, ल बेसन देखाउन बिर्सेछु, राख्छु। अब म यसमा पकौडा बनाउनको लागि त बेसन त राख्नै पर्यो, थोरै बेसन राख्छु, एक प्लेट, थोरै त के भन्ने, एक प्लेट बेसन राखेँ। अब यो पकौडालाई क्रिस्पी बनाउनको लागि चामलको पिठोलाई पनि राख्छु, सानो चम्चाको 2 चम्मच मैले चामलको पिठोलाई पनि राखेँ। यसले एकदमै राम्रो क्रिस्पी पकौडा बनाउन हेल्प गर्छ। अब म यसलाई मिक्स गर्छु, यसलाई एउटा चम्मचको सहायताले राम्रोसँग चारैतिर लाग्ने गरेर मिक्स गर्छु। मैले यसमा किन पानी एड गरिनँ भनेपछि, यसमा मैले आलुलाई कोरेसोमा कोरेर राखेकी छु, आलुदेखि नै पानी आउने भएको
कारणले गर्दा मैले यसमा पानी एड गरिन है त साथीहरु अब म यसलाई राम्रोसँग मिक्स गर्छु अनि देखाउँछु अब मैले यसलाई मिक्स गरेर सबै मिक्स गरेर राखिसकेको छु अब हजुरहरुले कस्तो डिजाइनको पकोडा बनाएर खाने इच्छा छ त्यसै बनाएर खान सक्नुहुन्छ अब म यसको यसलाई म पकोडाको डिजाइन पनि बनाएर देखाउँछु है त अब बनाइसकेर देखाउँछु पकोडाको डिजाइन पनि बनाइसकेको छु तीन थरीको डिजाइन बनाएको छु एउटा यस्तो चेप्टो बनाएको छु एउटा लड्डु आकारको गोलो बनाएको छु एउटा चाहिँ लामो लामो बनाएको छु है त अब म यसलाई कसरी बनाउँछु के गर्छु हेर्दै गर्नु होला हजुरहरूले कहिलेकाहीँ कहिले पनि चिउरा र आलुको पकौडा बनाएर खानु भएको छ कि छैन एकचोटि यो मेरो रेसिपी हेरेर ट्राई गर्न सक्नुहुन्छ साथीहरू अब यसलाई पकाउनको लागि ग्यासमा कराही बसाल्नु पर्यो तेल पनि राख्नु पर्यो है त हेर्दै गर्नु होला यता मैले ग्यासमा कराही बसालिसकेकी छु तेललाई पनि राखिसकेको छु रिफाइन ओइल हो यो अब यो तात्तिन्छ एकछिनसम्म राम्रोसँग तात्तिएपछि मैले यो पकौडा चिउराको आलु पकौडालाई तार्छु अब तेल राम्रोसँग तात्तिसकेको छ यसमा यसलाई म सानो आँचमा पकाउँछु सानो ग्यास बनाएर अब पहिला सुरुमा म यो गोलो गोलो लड्डु आकारको डिजाइनलाई पकाउँछु बनाउँछु ल अब अर्को पनि निकाल्छु यसमा ठाउँ छ नि त यसलाई पनि यसरी नै राखेँ अब यसलाई एकछिन पाक्छ अनि सानो आँचमा राम्रोसँग पाक्छ भित्रैसम्म यसलाई अब फर्काउँछु बिस्तारै दुई साइड पाक्ने गरेर बिस्तारै फर्काउँछु पाक्छ त्यसपछि निकाल्छु एक साइड त राम्रोसँग भइसकेको छ पाक्न लगाइसकेको छ हेर्नु न अब अर्को साइड पनि पाकोस् अब एक साइड राम्रोसँग पाकिसके जस्तो छ अब अर्को साइड पनि पकाउँछु यसलाई उल्टाइ पल्टाइ पारेर पकाउनु पर्छ अब लगभग यो पाकिसक्न लागेको छ एकदमै राम्रो देखिया छ अब एकैछिन एक दुई सेकेन्ड पकाउँछु पकौडा बनाउँदा चाहिँ अलिक तेल धेरै चाहिन्छ है पकौडा डुब्ने गरेर पकाउनु पर्छ अब यो लगभग भइसकेको छ म यसलाई निकाल्नतिर लाग्छु अब यो म लड्डु आकारको गोलो लड्डु भन्छु पकौडालाई चिउरा पकौडा चिउरा आलु पकौडालाई पनि राखेँ अब एउटा छ बाँकी यसलाई पनि निकाल्छु एकदम राम्रोसँग पाकिसकेको छ अब अर्कोलाई राख्छु लामो डिजाइनकोलाई पकाउँछु यसलाई राखेँ अब यसलाई पनि राखेँ अब यसलाई पनि राख्छु ल अब यो पाक्दै गर्छ अब यसलाई पनि बिस्तारै फर्काउँछु चारैतिर पाक्ने गरेर चिउरा आलुको पकौडा ल पाकोस् अब एक साइड एकदम राम्रोसँग पाकिसकेको छ यसलाई फेरि फर्काउँछु लौ लौ राम्रो भइसकेको छ ब्राउन कलरको यसलाई अब एकछिन राम्रोसँग पकाउँछु हेर्नु त साथीहरू कति राम्रो भएको छ अब एकैछिनमा एक दुई सेकेन्डमा निकाल्छु अब यो पाकिसकेको छ लाम्चो आकारको चिउरा आलु पकौडा पनि पाकिसकेको छ यसलाई म अब निकाल्छु प्लेटमा यही प्लेटमा ल यो पनि भइसक्यो अब अर्को डिजाइनको फेरि पकाउँदै गर्छु चेप्टो आकारको चारवटा बचेको छ यसलाई पनि तल्छु है त ल पालै पालो अछट्टै अछट्टै गरेर राख्नुपर्छ चप्किन्छ फेरि अब यसलाई पनि राखेँ लास्ट यही बाँकी छ यसलाई पनि राखेँ ल अब यो पाक्दै गर्छ एकछिन पाक्दैछ पकौडा हल्का अलिअलि चलाउँछु त्यसपछि फर्काउँछु
पाकेर यति रेडी भइसक्या छ उता पाक्दै छ एकदमै राम्रो क्रिस्पी पकौडा भएको छ चिउरा आलुको पकौडा अब म यसलाई फर्काउँछु एक साइड पाकिसक्या छ राम्रोसँग यसलाई एक साइड फर्काए लौ पाकिसकेको छ राम्रोसँग ब्राउन कलरको भइसकेको छ यसलाई फर्काए अब दुई साइड राम्रोसँग पाकोस् ल अब यो चिउरा आलुको पकौडा नै पाकिसकेको छ यसलाई पनि म प्लेटमा निकाल्छु एकदम राम्रोसँग हेर्दै खाउँ खाउँ लाग्दछ अब म यसलाई पनि निकाले अब अरू दुईवटा बाँकी छ यसलाई पनि निकाल्छु अब चिउरा आलुको पकौडा पाकेर रेडी भइसकेको छ लौ लौ यसलाई पनि निकाले केही गाह्रो छैन साथीहरू एकदमै इजी तरिकाले बनाउन सकिन्छ चिउरा आलुको पकौडा यसरी बनाएर पनि खान सक्नुहुन्छ एकदमै क्रिस्पी एकदमै मिठो एकदमै राम्रो भएको छ साथी र हजुरले यो रेसिपी एकचोटि ट्राई गरेर खान सक्नुहुन्छ मैले त अब बनाएँ मैले त खान्छु हजुरले पनि मेरो रेसिपी हेरेर खान सक्नुहुन्छ एकदम सिम्पल तरिकाको रेसिपी हुन्छ मेरो हेर देख्नुभयो मैले तिन थरीको बनाएको छु एउटा यो चेप्टो आकारको लामो अनि गोलो लड्डु आकारको पनि बनाएकी छु हजुरहरूले यसरी बनाएर खान सक्नुहुन्छ है त अनि मैले यसलाई हजुरहरू अचारसँग नि खानुहुन्छ मैले यसलाई टमाटो केचपसँग राखेकी छु एकचोटि बनाएर खानुहोला अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई एकदमै धेरै माया छ अनि थ्याङ्क यू सो मच भन्न चाहन्छु मेरो भिडियोलाई एकदमै माया गरिदिनु होला है त साथीहरू ल बाई सबैजनालाई एकचोटि यो रेसिपी ट्राई गरेर खान सक्नुहुन्छ चिउरा आलुको पकौडा है त